हेलो स्टुडेन्ट्स, म रूपेश परियार। तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लर्निङ स्कोप। आज हामी इन्टिग्रेसन बाई फर्स्ट प्रिन्सिपलको थर्ड एक्जाम्पल डिस्कस गर्न गइरहेका छौं। ल त सुरु गरौँ आजको भिडियोलाई। युजिङ डेफिनेसन इभ्यालुएट इंटीग्रेशन रन्स फ्रम 1 to 4 1 by root x dx। यो हामीलाई TU 2054 मा सोधिसकेको छ। हामीले यहाँ 1 by root x इंटीग्रान्ड, यो 1 by root x इंटीग्रान्ड जसलाई हामीले इंटीग्रेसन गर्नुपर्ने हो, हामी त्यसलाई इंटीग्रान्ड भन्छौं। हामीसँग 1 by root x छ, यसलाई हामीले इंटीग्रेट गर्नु छ। लिमिट चाहिँ हाम्रो रहन्छ 1 देखि 4 सम्म। सोलुसन हियर लेखेर क्वेशन कपी गरिदिनुस्। हियर हाम्रो लिमिट 1 देखि 4 सम्म रहन्छ। इंटीग्रान्ड 1 by root x छ, देन dx। अब हामीलाई थाहा छ हामी इंटीग्रेसन को डेफिनेसन को फर्मुलाबाट चाहिँ ट्राली गरेर केही कुरा सपोज गर्छौं। dx इज इक्वल्स टु हामीले के हुन्छ त, लिमिट h टेन्ड्स टु 0 h टाइम्स समेसन r रन्स फ्रम 1 to n f of a plus rh। यही फर्मुला हामीले इंटीग्रेशन रन्स फ्रम a to b fx dx इज इक्वल्स टु लिमिट h टेन्ड्स टु 0 h टाइम्स समेसन r रन्स फ्रम 1 to n f of a plus rh। यही कुरालाई कम्पेयर गरेर हामी के कुरा लेट गर्छौं। यसमा हामी fx लेट गर्छौं। a भनेको लोअर लिमिट कति छ हेर्छौं, b हाम्रो अप्पर लिमिट छ, अप्पर लिमिट कति छ हेर्छौं, अनि f of a plus rh को भ्यालु निकाल्छौं। हुन्छ, अब हामी लेट गरौँ। लेट fx भनेको हाम्रो इंटीग्रान्ड हो, इंटीग्रान्ड हो है। अब जसलाई इंटीग्रेसन गर्नुपर्ने छ, इंटीग्रान्ड अहिले हाम्रो कति छ त 1 by root x छ। अनि हामीसँग यसमा a भनेको लोअर लिमिट a कति छ 1 छ, b मिन्स अप्पर लिमिट, b ले हामीसँग 4 छ। अनि हामीले nh को भ्यालु निकाल्छौं। nh भनेको अप्पर लिमिट माइनस लोअर लिमिट हो, पछि 4 minus 1 दैट इज कति भयो त 3। अब f of a plus rh निकालौं। f of a plus rh यो भन्नुको मिनिङ चाहिँ यो fx भन्ने फंक्सनमा जहाँ जहाँ x छ त्यो x लाई केले रिप्लेस गर्दिने, a plus rh ले चाहिँ रिप्लेस गर्दिनु पर्यो। यसमा हाम्रो के हुन्छ 1 by root over x को ठाउँमा के हुन्छ त a plus rh इज इक्वल्स टु 1 by a भनेको हामीसँग 1 छ, 1 plus rh रुटलाई हामी के लेख्न पाउँछौं त 1 पावरमा 1 by 2। अब बाइ डेफिनेसन डेफिनेसन लेख्दिनुस्। हामीसँग डेफिनेसन के छ त, इंटीग्रेशन रन्स फ्रम a to b fx dx इज इक्वल्स टु लिमिट h टेन्ड्स टु 0 h टाइम्स समेसन r runs from 1 to n f of a plus rh। अहिले हामीसँग इंटीग्रेशन रन्स फ्रम a to b को ठाउँमा अहिले हामीसँग के छ त, a भनेको 1 छ र b भनेको हामीसँग 4 छ र इंटीग्रान्ड भनेको हाम्रो fx भनेको कति छ अहिले 1 by root x dx को dx भयो अहिले इज इक्वल्स टु लिमिट h टेन्ड्स टु 0 h टाइम्स समेसन r रन्स फ्रम 1 to n f of a plus rh को भ्यालु हामीले निकालेको छौं 1 by 1 plus rh को होल पावरमा 1 by 2 छ, दैट इज 1 by 1 plus rh को होल पावरमा कति छ त 1 by 2। अब चाहिँ हामी लिमिटलाई एक्सपान्ड गर्दै एकचोटी r को ठाउँमा 1 राख्ने, 2 राख्ने, 3 राख्ने, अप टु कहाँसम्म राख्दै जाने त n सम्म राख्ने इज इक्वल्स टु लिमिट h टेन्ड्स टु 0 h टाइम्स यो h टाइम्स हाम्रो के हुन्छ त h टाइम्स, अब r को ठाउँमा 1 राख्ने, 2 राख्ने, 3 राख्ने, 4 राख्ने, राख्दै जाँदा कति सम्म अप टु कहाँसम्म राख्ने त n सम्म राख्ने। यदि हामीले r को ठाउँमा 1 राख्यो भने कति हुन्छ त 1 प्लस h को होल पावरमा 1 by 2 प्लस r को ठाउँमा 2 राख्यो भने कति हुन्छ 1 by 1 प्लस 2h को पावरमा 1 by 2। यसरी राख्दै जाने अप टु कहाँसम्म राख्ने त n सम्म राख्ने 1 upon 1 प्लस nh को पावरमा
1/2। अब यो h ले ओपन गरिदिउँ, लिमिट h टेन्ड्स टु 0। अब हामीले h ले ओपन गर्यो भने यस्तो भन्छ, h टाइम्स 1 प्लस h को पावर 1/2 प्लस h अपन 1 प्लस 2h को पावर 1/2 प्लस डट डट h टाइम्स 1 प्लस nh को पावर 1/2। अब हामीले यस्तो किसिमको न्युमेरिकल सल्भ गर्दा चाहिँ अब डेरिभेटिभको फर्स्ट प्रिन्सिपलको फर्मुलालाई अलिकति काम लाग्छ यसमा। वी नो द्याट हामीलाई डेरिभेटिभमा यस्तो फर्मुला थाहा थियो, लिमिट h टेन्ड्स टु 0 x प्लस h को पावर n माइनस x को पावर n अपन h भयो भने यसको डेरिभेटिभ हाम्रो के हुन्थ्यो, n टाइम्स x को पावर n माइनस 1 हुन्थ्यो। अब यही फर्मेटलाई हामी युज गर्छौँ। वी नो द्याट लिमिट h टेन्ड्स टु 0 x प्लस h माइनस x अपन h। अब n को ठाउँमा हामीले के लेख्ने भन्दाखेरिमा अब यसलाई हामीले माथि लगेर 1 एड गरिदिन्छौँ है। अब यो पावर चाहिँ हाम्रो माथि छ भने अलरेडी माथि छ भने ठिकै भइहाल्यो। अहिले हाम्रो यो 1 प्लस आरएच को पावर चाहिँ डिनोमिनेटरमा छ, यसलाई हामी न्युमेरेटरमा लाने अनि 1 एड गरिदिने। कुनै कन्डिसनमा हाम्रो न्युमेरेटरमै हुनसक्छ, त्यो बेलामा चाहिँ हामीले डाइरेक्टली के गर्न पाउँछौँ त, त्यसमा डाइरेक्टली 1 एड गरिदिने। अहिले हाम्रो डिनोमिनेटरमा छ त्यसलाई 1 एड गर्नु पर्यो माथि लगेर। अहिले हाम्रो पावर कति छ त, 1/2 छ। 1/2 माथि गयो भने कति हुन्छ, -1/2 अनि 1 एड गरिदिने, यो भने कति आउँछ 1/2 हुन्छ। भनेपछि यो सबैको पावरमा यो n को ठाउँमा हामीले कति राख्नु पर्यो त, यो n को ठाउँमा 1/2 राख्नु पर्यो हो। n को ठाउँमा 1/2। अब डेफिनेसन अनुसार हाम्रो के हुन्छ त, डेरिभेटिभ भनेको n टाइम्स x टु द पावर n माइनस 1 हुन्छ। अब n भनेको हाम्रो 1/2 छ, 1/2 टाइम्स x टु द पावर n माइनस 1 भनेको 1/2 माइनस 1 और लिमिट h टेन्ड्स टु 0 छँदैछ अनि x प्लस h को पावरमा 1/2 नि सेम छ, x को पावरमा 1/2 पनि सेम छ, अपन h सेम कपी गरिदिनुहोस्। यो 1/2 x टु द पावर 1/2 माइनस 1 भनेको हाम्रो कति हुन्छ त, -1/2 हुन्छ। त्यो भनेको कति हो, -1/2 हुने भयो। और लिमिट h टेन्ड्स टु 0 को सेम कपी गर्नुहोस्। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा यो h भन्ने टर्मको त लिन्छु, यो 2 लाई चाहिँ यता क्रस मल्टिप्लाई गरिदिनुहोस् है, किनकि हामीले यो क्वेसन भनेको माथिको फर्मेटमा चेन्ज गर्छौँ। जसरी क्वेसनमा 1/√x दिएको छ नि, यसरी हामीलाई 1 प्लस आरएच को पावर 1/2 छ, यही फर्मेट हामी चेन्ज गर्छौँ है। अनि हामीले यसलाई केही कुरा सपोज गर्दै गएर हामी यही सिरिज नै ल्याउँछौँ पछि गएर। अब त्यसलाई 2 ले मल्टिप्लाई गरिदियो भने यो 2 टाइम्स यो x प्लस h को 1/2 माइनस 2 टाइम्स x को पावर 1/2 भयो, इजिकल्स टु। अब यता लिमिट छ भने उता पनि के राखिदिनुहोस्, लिमिटै राखिदिने। लिमिट h टेन्ड्स टु 0। अब यो h माथि h भइहाल्यो, अपन x को पावर -1/2 छ, तल आयो भने डिनोमिनेटरमा ल्याउँदा के हुन्छ, x को पावर 1/2। अब यहाँ हाम्रो 1/√x थियो सुरुमा, हाम्रो एक्सप्रेसन 1/√x थियो। अब यहाँ नि हाम्रो h/√x 1/√x को टर्ममा हाम्रो त्यही टर्ममा ल्याउँछौँ। अब यसमा हामीले यसलाई इक्वेसन 1 सपोज गरिदिउँ अनि केही कुरा सपोजिसन गर्छौँ। अब हामीले अब यो x को ठाउँमा 1 प्लस h यही कुरा पुट गर्ने, 1 प्लस h 1 प्लस 2h 1 प्लस 3h 1 प्लस 4h गर्दै कहाँसम्म अप टु कहाँसम्म जाने त 1 प्लस nh सम्म चाहिँ हामीले सपोजिसन गर्दै जान्छौँ, पुट गर्दै जान्छौँ। नाउ पुटिङ x इज इक्वल्स टु 1 प्लस h 1 प्लस 2h, यो कन्डिसन कहाँसम्म अप टु कहाँसम्म जाने, हामी अप टु 1 प्लस nh सम्म पुट गर्ने, अप टु 1 प्लस nh सम्म पुट गर्ने। अब x ठाउँमा 1 प्लस h राख्दाखेरि मेरो यो कन्डिसन के हुन्छ, x ठाउँमा
1 प्लस एच राख्दाखेरि यो के बन्छ हेरौँ है त। लिमिट एच टेन्स टु 0 छँदैछ एच अपन अब एक्स को पावर 1/2 थियो यहाँ हामीसँग भनेपछि अब एक्स को ठाउँमा के राख्ने पहिला 1 प्लस एच राख्ने भनेको 1 प्लस एच को पावर 1/2 हुनुभयो। 1 प्लस एच को पावरमा कति आयो त 1/2 इज इक्वल्स टु लिमिट एच टेन्स टु 0 के एच टेन्स टु 0 नै भइहाल्यो। अनि यो लेफ्ट साइडतिर हेरौँ यसमा हामीले यो 2x प्लस एच को पावर 1/2 माइनस 2x को पावर 1/2 मा पनि हामीले x को ठाउँमा के रिप्लेस गर्छौँ त 1 प्लस एच रिप्लेस गर्छौँ। यहाँ x को ठाउँमा 1 प्लस एच रिप्लेस गर्यो भने 1 प्लस 2h हुन्छ। यो यता चाहिँ के हुन्छ 1 प्लस एच नै हुन्छ। अब हामीले x को ठाउँमा 1 प्लस एच राख्दाखेरि त्यहाँ कति हुन्छ त 1 प्लस 2h को पावर 1/2 माइनस 2 टाइम्स 1 प्लस एच को पावर 1/2। अब यस्तै गरेर फेरि एक्सप्रेसन हामीले के गर्ने त x को ठाउँमा चाहिँ 1 प्लस 2h पुट गर्ने h टेन्स 0 h अपन x को ठाउँमा 1 प्लस 2h राख्दा यहाँ के हुन्छ त 1 प्लस 2h को पावर 1/2 इज इक्वल्स टु लिमिट h टेन्स टु 0 छँदैछ। अब यो x को ठाउँमा चाहिँ हामीले के राख्नु पर्यो 1 प्लस 2h 1 प्लस 2h राख्दा हाम्रो यो टर्म के भन्छ त 1 प्लस 3h हुन्छ। यो पछाडि चाहिँ 1 प्लस 2h हुने भयो। बिग ब्रैकेट 2 टाइम्स 1 प्लस 3h को पावर 1/2 माइनस 2 टाइम्स 1 प्लस 2h को पावर 1/2। अब यसरी नै हामीले राख्दै जाने। अब 1 प्लस 3h 1 प्लस 4h 1 प्लस 5h 1 प्लस 6h राख्दै जाने अप टु कहाँसम्म राख्ने त 1 प्लस nh सम्म। लिमिट h टेन्स टु 0 अब x को ठाउँमा के राख्ने त 1 प्लस nh 1 प्लस nh को पावर के हुनु भयो 1/2। त्यस्तै लिमिट h टेन्स टु 0 अब यो टर्ममा हामीले चाहिँ यो टर्ममा राख्दाखेरि चाहिँ 1 लिमिट h टेन्स 0 h टाइम्स x को ठाउँमा 1 प्लस nh राख्दाखेरिमा 1 प्लस nh को पावर 1/2 भयो। अब यो फर्स्ट टर्ममा लेफ्टपट्टि चाहिँ हामीले हेरौँ त लेफ्टपट्टि अब 1 प्लस nh राख्यो भने यो x को ठाउँमा चाहिँ हामीले के राख्नु पर्यो त 1 प्लस nh राख्नु पर्यो। यहाँ x को ठाउँमा नि के राख्नु पर्यो 1 प्लस nh। यसरी राख्दाखेरि हाम्रो के हुन्छ हेरौँ है त यो 2 टाइम्स को छँदैछ 1 प्लस n प्लस 1 टाइम्स h हुन्छ। हामीले डाइरेक्टली कमन लिदियो भने है अनि पावरमा 1/2 माइनस 2 टाइम्स 1 प्लस nh को पावरमा 1/2। अब यो टर्म हाम्रो कसरी आयो हेरौँ है त हामीसँग त यस्तो टर्म थियो 2 टाइम्स x प्लस h को 1/2 थियो। त्यहाँबाट यो टर्म कसरी आयो हेरौँ है त हामीसँग त्यसमा चाहिँ के थियो त x प्लस h को पावर 1/2 थियो 2 टाइम्स हो। अब यसमा हेरौँ 2 टाइम्स x को ठाउँमा चाहिँ के राख्ने त 1 प्लस nh राख्ने हो प्लस h को पावर 1/2। हामीले यसमा केही पनि गरेका छौँ 2 को 2 नै भइहाल्यो 1 को 1 यो दुईटाबाट चाहिँ h कमन ल्याएका छौँ। h कमन लियो भने के हुन्छ 1 प्लस n प्लस 1 हुन्छ अनि यसको होल पावरमा 1/2 राखेका छौँ। यो बुझ्नु भयो होला यो कसरी आयो भनेर है। अब चाहिँ हामी यो अल इक्वेसनलाई चाहिँ भर्टिकल्ली एड गर्छौँ। यो हामीले x को ठाउँमा 1 प्लस h राखेको 1 प्लस 2h 1 प्लस 3h 1 प्लस 4h हुँदै जाए कहाँसम्म राखेका छौँ त 1 प्लस nh सम्म राखेका छौँ। यो सबै टर्मलाई के गर्दछौँ त भर्टिकल्ली हामी एड गर्छौँ। यसलाई भर्टिकल्ली एड गर्दाखेरिमा चाहिँ हाम्रो यो होल्ली यही एक्सप्रेसन चाहिँ हामीले निकाल्छौँ। अब एडिङ भर्टिकल्ली एबोभ इक्वेसन एडिङ भर्टिकल्ली एडिङ above equations vertically है adding above equations vertically we get हामीले हेरौँ त यो माथिको इक्वेसनलाई हामी के गरौँ त भर्टिकल्ली एड गरिदिउँ। अब यो लेफ्टको एड गर्दा के हुन्छ लिमिट h टेन्स टु 0 बिग ब्रैकेट h बाई 1 प्लस h को पावरमा 1/2 प्लस h बाई 1 प्लस 2h को पावरमा 1/2 प्लस डट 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 कहाँसम्म त h बाई यो चाहिँ हाम्रो h बाई 1 प्लस nh को पावरमा 1/2 इज इक्वल्स टु अब राइट साइडतिर हेरौँ त हामीले राइट साइडतिर हामीले यो टर्म र यो टर्म
या फर्स्टको फर्स्ट टर्म र सेकेन्डको सेकेन्ड टर्म चाहिँ इक्वल छ भनेपछि अपोजिट साइड पनि छ यो टर्म अब यो टर्म क्यान्सल हुने भयो यस्तै यो टर्मसँग अर्को टर्म क्यान्सल हुन्छ भनेपछि अनि यहाँको टर्म र यो लास्टको टर्म पनि हाम्रो के हुन्छ क्यान्सल हुन्छ र रिमेनिङ हुने भनेको यो लास्टको फर्स्ट टर्म र फर्स्टको चाहिँ सेकेन्ड टर्म चाहिँ हाम्रो रिमेनिङ हुन्छ है लिमिट एज टेन्स टु 0 बिग ब्राकेट यो टर्म एउटा रिमेनिङ हुन्छ त भनेको 2 टाइम्स कर्ली ब्राकेट 1 प्लस n प्लस 1 टाइम्स h को पावरमा 1/2 छ माइनस 2 टाइम्स 1 प्लस h को पावर 1/2 यसरी रिमेनिङ हुने भयो इज इक्वल्स टु लिमिट h टेन्स टु 0 यो 2 ले मल्टिप्लाई गरिदियो 2 ले मल्टिप्लाई 2 ले यतिकै राखिदियो र 2 यतिकै भइहाल्यो अब यो 1 प्लस यो h ले चाहिँ मल्टिप्लाई गरिदिने n र h मल्टिप्लाई गर्दै के हुन्छ हाम्रो nh प्लस 1 इन्टु h भनेको h भयो यसको पावर 1/2 माइनस 2 टाइम्स 1 प्लस h को पावरमा कति भयो त 1/2 अब हामी nh को भ्यालु पुट गरिदियौँ हामीले फर्स्टमै क्याल्कुलेसन गरिसकेका छौँ nh को भ्यालु हामीले nh को भ्यालु कति क्याल्कुलेट गरेको छौँ 3 क्याल्कुलेट गरिसकेका छौँ अब nh को भ्यालु पुट गरिदिने लिमिट h टेन्स टु 0 2 टाइम्स 1 प्लस nh भनेको कति छ 3 छ प्लस h को h नै भइहाल्यो पावरमा 1/2 माइनस 2 टाइम्स 1 प्लस h को पावरमा 1/2 अब चाहिँ हामीले यो लिमिटको भ्यालु यो लिमिट को भ्यालु पुट गर्ने लिमिट जहाँ जहाँ यहाँ h छ h भएको ठाउँमा चाहिँ कति पुट गरिदिने 0 पुट गरिदिने 2 टाइम्स 1 प्लस 3 भनेको त 4 भइहाल्यो प्लस h को ठाउँमा कति राख्ने त 0 राख्ने पावरमा 1/2 माइनस 2 टाइम्स 1 प्लस h को ठाउँमा कति राखिदिने 0 राखिदिने पावरमा 1/2 2 इन्टु 4 को पावरमा 1/2 माइनस 2 इन्टु 1 को पावरमा 1/2 अब यसलाई हामीले 2 इन्टु 4 को पावरमा 1/2 भनेको 2 को स्क्वायर अनि होल पावर 1/2 लेख्न पाइन्छ माइनस 2 इन्टु यो 1 भनेको 1 को स्क्वायर पनि 1 नै हुन्छ यसलाई पनि यसरी लेख्न पाइन्छ अनि हाम्रो यो 2 र यो 2 क्यान्सल हुन्छ पावरको अनि यो 2 र यो 2 क्यान्सल हुन्छ अनि हाम्रो रिमेनिङ भनेको कति हुन्छ त यसमा 2 2 जा 4 2 2 जा 4 माइनस 2 1 जा 2 भनेपछि हाम्रो आन्सर कति आयो त 4 माइनस 2 भनेको 2 आयो देयरफोर अब हामीलाई सोधेको क्वेसन इंटीग्रेशन फ्रम 1 to 4 इंटीग्रेन्ड हाम्रो कति छ त 1/√x dx भनेको कति हुँदैछ त 2 हुँदै रहेछ। यस्तै म प्र्याक्टिस सेसनमा हजुरहरुलाई दुईटा क्वेसन दिनेछु, त्यो प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस सेसनमा हेर्नुस्। इंटीग्रेशन फ्रम 0 to 1 √x dx and second question integration from a to b 1/x² dx।